पुलिस को आंखा में धूलो हालेर दुई अभियुक्त फरार भएका छन्। मंगलवार बिहान घटना सार्वजनिक हुन साथ पूरे शहर में हंगामा मचियो। घटना में पुलिस माथि चरम लापरवाही को आरोप लागेको छ। पुलिस भ्यानबाट दुई अभियुक्त कसरी भागे भन्ने प्रश्न उठेको छ। प्रहरीले यसअघि नै दुई अभियुक्त को खोजी शुरू गरिसकेको छ। घटनापछि प्रहरी निकै असहज भएको छ। सिलगढी पुलिस आयुक्तालय का उच्च पदस्थ अधिकारी खबर प्राप्त गर्न घटनास्थल पुगेका थिए। जानकारी अनुसार पुलिस ने सोमवार राति नया जलपाईगुड़ी स्टेशन इलाकाबाट दुई युवालाई मदिरा को नशा में समस्या सृजना गरेको आरोपमा पक्राउ गरेको थियो। आरोपी कृष्णदे र देवाशिष दास हुन्। दुए एनजीपी क्षेत्र का वासिंदा हुन्। पक्राउ परेकाहरूलाई राति पुलिस हिरासत में राखेपछि मंगलवार बिहान जलपाईगुड़ी अदालत में पठाउनु अघि पुलिस भ्यान में मेडिकल उपचार का लागि सिलगढ़ी जिला अस्पताल पठाइएको थियो। त्यति बेला दुईजनालाई निगरानी गर्न भ्यान में चालक बाहेक एक एएसआई र एक हवलदार उपस्थित थिए। अस्पताल में उपचार गराएपछि भ्यान सबदर हास्मी चोक नजिक पुगेपछि आरोपीहरू भ्यानबाट भागेका थिए। खोजी लगभग तुरुन्तै सुरु गरिएको थियो। यो खबर कंट्रोल रूम में दियो। सबै पुलिस चौकी र ट्राफिकलाई नियन्त्रण कक्षबाट अलर्ट गरिएको छ। खबर पाए लगत्तै पुलिसले शहरमा खोजी सुरु गरेको थियो, तर अहिलेसम्म उनीहरूको पत्ता लागेको छैन।